नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टीभित्रको विवाद अब के हुन्छ भन्ने विषय 13 गते बोलाइएको सचिवालय बैठकले एक हदसम्म निर्धारण गर्नेछ वा त्यसले सङ्केत गर्नेछ। अहिले दुवैजना अध्यक्षहरू 13 गते बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा तयारीमा जुट्नु भएको छ भने सचिवालय सदस्यहरू पनि यसै तयारीमा हुनुहुन्छ। 13 गतेको बैठकमा प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेकपाका कार्यकारी अध्यक्षले यसअघि प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनका विषयमा जवाफ दिने तयारी सघन रूपमा जारी राख्नु भएको छ भन्ने कुरा बाहिर आइरहेको छ। यद्यपि यो राजनीतिक प्रतिवेदनलाई गैर राजनीतिक प्रतिवेदन र यसलाई स्वीकार नै नगर्ने भनेर उहाँले भनिसक्नु भएको यो अवस्थामा राजनीतिमा एउटा ट्विस्ट के आएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस समेत सत्ता साझेदार का लागि सरकारले कांग्रेस समक्ष प्रस्ताव गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने कुराले अझ यो राष्ट्रिय राजनीतिमा यो विषय पनि तरङ्गित बनिरहेको छ। यस्तो अवस्थामा अहिले नेपालको राष्ट्रिय राजनीति कुन अवस्थामा छ, हुनुपर्ने के थियो र राजनीतिक पार्टीहरू किन अन्तर्द्वन्द्वमा नै फसिरहेका छन्, यिनै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब सत्तारूढ पार्टीभित्रबाटै नै जोड्न खोजे 13 गते नजिकै छ। अहिलेसम्मका अभिव्यक्तिहरू जसरी आउनुपर्ने थियो त्यस्तो आइरहेको छैन। आफ्नो तर्क कसरी बलियो गर्ने भन्ने नै दुवै पक्षको तयारी हो कि भन्ने देखिन्छ। के होला त? होइन, मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया पुरा भएकै छैन। अझै थुप्रै कामहरू बाँकी नै छ होइन। यस बीचमा अब के हो भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजीको व्यवस्थापन र वामदेवजीको व्यवस्थापन, यी दुवै मानिसको पुष्पकमल दाहालजीको व्यवस्थापन कसरी उहाँलाई चाहिँ अधिकार सम्पन्न कार्यकारिणी अध्यक्ष बनाउने भन्ने कुरामा यो 2-2.5 वर्षदेखि चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा विवाद र चाहिँ द्वन्द्वहरू, झगडाहरू, विभाजनहरू भएका छन् भने कसरी चाहिँ चुनाव हारेको वामदेवजीलाई चाहिँ राष्ट्रिय सभामा ल्याउने कि चुनाव लडाएर ल्याउने कि कसरी संविधान संशोधन गरेर ल्याउने कि कसरी ल्याउने भनेर यो 2-2.5 वर्ष नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकार चाहिँ यी दुई व्यक्तिको व्यवस्थापन र चाहिँ यिनीहरूको बीचको असन्तुष्टिबाट चाहिँ खेर गएको छ। अब मलाई चाहिँ के लागिरहेछ भने यहाँले देख्नु भएको यो 2 वर्षभित्रको जति पनि विवाद छ 2.5 वर्षको यही नै हो मुख्य कारण भन्ने हो? मुख्य कारण चाहिँ के छ भने यही नै हो। मुख्य कारण के छ भने अब वामदेवजीले आफूले यसो कोल्टे फेर्दाखेरि चाहिँ सचिवालयको शक्ति सन्तुलनमा चाहिँ बिग्रिने र बन्ने हुन्छ होइन। वामदेवजी चाहिँ प्रचण्डजीसँग हुँदाखेरि उहाँ शक्तिशाली देखिनुहुन्छ। वामदेवजीले खुट्टा छोड्दाखेरि उहाँले सबै लडाइँ छोडेको जस्तो देखिन्छ। त यताको दिनहरूमा के छ भन्दाखेरि चाहिँ अब सबभन्दा रमाइलो चाहिँ के भयो भने 4-5 वटा चाहिँ प्रहारहरू या पोलिटिकल एक्सनहरू चाहिँ प्रधानमन्त्री या पार्टी अध्यक्ष केपी ओलीजीले लिनुभयो होइन। जस्तो कि चाहिँ उहाँले चाहिँ अब प्रचण्डजीलाई के भन्नुभयो भने तपाईँ अहिले प्रधानमन्त्री हुने होइन, पहिलो सुरु जस्तो दुवैजनाको बिचमा सहमति भएको थियो। आधी समय चाहिँ प्रधानमन्त्री चलाउने, सरकारको नेतृत्व गर्ने भन्ने थियो। तर 2 वर्ष पुग्दा नपुग्दै उहाँले चाहिँ सरकारमा 5 वर्ष चलाउँछु भन्नुभयो र बाध्य भएर प्रचण्डजीले अब उहाँले नछोडेपछि के गर्ने छोडिदिनु भयो। त्यो छोड्ने मनोविज्ञान के थियो भने उहाँले प्रधानमन्त्री चलाउनुहुन्छ, म पार्टी अध्यक्षको रूपमा एकल अध्यक्षको रूपमा चलाउँछु भन्ने थियो। उहाँले प्रधानमन्त्री छोडिसकेपछि एकल अध्यक्ष चलाउनु पाउनु भएन। कार्यकारी भन्यो तर त्यो सेरोमोनियल कार्यकारी भयो। त्यो चाहिँ के छ भने अथोरिटी सहितको कार्यकाल भएन। उहाँले चाहिँ बैठक पनि बोलाउन सक्नु भएन। उहाँले चाहेको खण्डमा बोलाउन सक्ने परिस्थिति थियो कि थिएन? होइन, बोलाउनु भयो। उहाँले बोलाउनु भयो र बोलाउनु भयो तर त्यसका निर्णयहरू त्यति मान्य भएन होइन। उहाँले प्राइम मिनिस्टरको वक्तव्य आयो नि, तपाईँले एउटा त्यसरी चाहिँ एक्लै चाहिँ निर्णय चाहिँ गरेर बैठक बोलाउनु भयो भने म 9 वटा एक्लै एक्सन लिन्छु भन्नुभयो। उहाँको शब्द यही छ। त्यसपछि उहाँले त्यसलाई अनौपचारिक बैठक भनेर त्यो अनौपचारिक बैठकको रूपमा त्यो बस्यो। त्यसले वैधानिक बैठक उहाँले बसाउन सक्नु भएन। यस बीचमा के भएको छ भन्दाखेरि चाहिँ अब पार्टीमा यतातिर आइकन राष्ट्रपति बनाउनेदेखि लिएर प्रधानमन्त्री बनाउनेदेखि लिएर पुष्पकमल दाहालजीले आफूलाई उहाँले मैले खुब त्याग गरेँ जस्तो लाग्छ। मैले यत्रो त्याग गरिसकेपछि म स्वाभाविक रूपमा एकल अध्यक्ष या चाहिँ शक्तिशाली अध्यक्ष यो पार्टीको नेपाल कम्युनिस्ट पार्टीको हुनुपर्ने भन्ने उहाँको चाहिँ
अब आग्रह थियो। तर हिजोको एमालेका साथीहरूले उहाँकै साथीहरूले उहाँलाई के कुरामा चाहिँ च्यालेन्ज गरे भने अध्यक्ष हुने हो भने अब हुने महाधिवेशन पर्ख, अहिले कसैले पनि यहाँ चाहिँ टिको लाएर अध्यक्ष दिँदैन भन्ने कुरा चाहिँ बाहिर धेरै किसिमले आएपछि उहाँ आफूलाई अपमानित फिल गर्नुभयो। यो मैले भने प्रधानमन्त्रीको पद, राष्ट्रपतिको पद, एकल अध्यक्षको पद, अनि त्यसपछि आएर अस्ति भर्खर एउटा कार्यदलले बनाएको चाहिँ सहमतिबाट बनाएको सरकारका केही नीतिगत निर्णयदेखि लिएर नियुक्तिहरूमा समेत चाहिँ 2 अध्यक्षको सहमतिमा हुनेछ भन्ने थियो। त्यसलाई पनि चाहिँ त्यसको मसी सुक्न नपाउँदै प्रधानमन्त्रीले के गरिदिनु भयो भने अमेरिकाको राजदूत, बेलायतको राजदूत, मन्त्रीमण्डलमा चाहिँ विष्णु पौडेलको प्रवेश, नियुक्तिहरू सहमतिमै भए भन्ने कुरा पनि छ। यसमा पनि होइन, त्यसमा प्रधानमन्त्रीले भन्नुभएको छ तर पार्टी अध्यक्षले त्यसमा पुरै इन्कार गर्नुभएको छ। मैले के भनेको भने एक ठाउँमा पुगिसकेपछि अस्ति पनि एकपल्ट धेरै ठुलो चाहिँ विग्रह भइसकेको थियो, विघटन भएको थियो। भदौ 26 गते अघि जुन कार्यदल नै बनाउनु पर्यो, कार्यदल बनाए, कार्यदलले रिपोर्ट दियो। त्यसमा चाहिँ खास गरी चाहिँ 2 जना चाहिँ भनौँ न शक्तिशाली महिलाहरूको चाहिँ मुभमेन्ट पनि भयो, राष्ट्रपति कार्यालय पनि त्यसमा प्रयोग भयो, चिनिया राजदूतको पनि त्यसमा चाहिँ चलखेल भयो भनेर पत्र पत्रिकाहरूले नै लेखे, जस्तो अहिले पनि भइरहेको छ होइन। अब यी सबै प्रकरणमा कसको मुभ चाहिँ सबभन्दा चाहिँ स्मार्ट मुभ र एक्सन देखिन्छ भने प्राइम मिनिस्टरको। म अध्यादेश ल्याएर पार्टी विघटन पनि गरिदिन्छु भन्नुभयो, म मध्यावधिमा पनि जान सक्छु भन्नुभयो। यी सबै कुराहरू उहाँबाट बाहिर आइरहेका छन् होइन। अझ पुष्पकमल दाहालजीले भनेको कुरा पत्याउने हो भने त प्रधानमन्त्रीले अब आफ्नो बाटो लाग पनि भनिदिनु भयो, म अब तपाईँ हामीसँगै जान सक्दैनौँ भने बाटो आफ्नो रोजौँ भनेर भनिदिनु भयो भनेर उहाँले त्यो ब्रिफिङ चाहिँ माधवजी, झलनाथजीहरूलाई, वामदेवजीहरूलाई गरेपछि यो आजको दिन आएको। अर्थात् प्रधानमन्त्रीको एक्लै हिँड्ने रहर छ, पार्टी अध्यक्षको रूपमा पनि र प्रधानमन्त्रीको रूपमा पनि। उहाँले दिएको या उहाँले पस्केको जुन माना हो त्यो खान राजी हुनुभयो भने पुष्पकमल दाहालजीको यहाँ स्पेस छ। पुष्पकमल दाहाल त्यो हैसियतमा बस्न किन रुचाउनु होला त? उहाँ पनि एउटा मुलुकको प्रधानमन्त्री भएको व्यक्ति हो, पार्टीको कार्यकारी अध्यक्ष भएर एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी कुनै बेला त संसदकै ठुलो दल पनि थियो, त्यसको अध्यक्ष भइसक्नु भएको हो, 10 वर्ष सशस्त्र जनयुद्धको मुख्य नेतृत्वकर्ता हो। दिएको खाने, दिएको लिने हैसियतमा उहाँलाई चित्त किन बुझ्ला त? चित्त नबुझेर त उहाँले के गर्नुभयो भने पहिलोपल्ट एउटा एक्सन गर्नुभयो। त्यो एक्सन भनेको यो 19 पेजको चाहिँ राजनीतिक प्रस्ताव चाहिँ पार्टीमा दर्ता नै गर्नुभयो। पार्टीमा दर्ता, सचिवालयमा दर्ता मात्रै गर्नु भएन, त्यो दर्ता चाहिँ उहाँले प्रेसलाई पनि दिनुभयो। अहिले तल्लो तहसम्म गइराखेको छ, अहिले तल्लो तहसम्म त्यसलाई बुकलेटको रूपमा वितरण पनि गरिँदैछ। यो पहिलो एक्सन हो। यो नेपाल कम्युनिस्ट पार्टीभित्र तत्कालीन माओवादी र एमाले मिलेपछि पुष्पकमल दाहालजीको भएको पोलिटिकल स्मार्ट मुभ भनेको यही नै हो। तर त्यसलाई गैर राजनीतिक आरोप लान्छनाको एउटा दस्तावेज भनिएको छ नि। होइन, यस्तो हो, त्यो आरोपै आरोपपत्र हो। त्यो चाहिँ उठाउनु पर्ने अपोजिसन पार्टीले हो। त्यहाँ भएका सरकारका असफलताहरू होइन, प्रधानमन्त्रीका असफलताहरू वास्तवमा सही त्यहाँ उठाएका कुराहरू आम जनमानसमा उठिरहेको कुराहरू हो। तर त्यसमा उठिरहेका कुराहरू कुनै पनि असत्य छैनन्। प्रधानमन्त्रीले यस बिचमा चाहिँ भनौँ न आफ्नो बहुमत खेर फाल्नुभएको छ। प्रधानमन्त्रीले आफ्नो फोकस चाहिँ सिंहदरबारमा छैन, सुशासनमा छैन, पार्टी व्यवस्थापनमा छैन, कोभिडमा छैन, भ्रष्टाचार नियन्त्रणमा छैन। अब आज भर्खर म बिहान न्युज सुन्दै थिएँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपालमा भ्रष्टाचार बढेको भनेर आएको छ होइन। कोभिडको हालत त सबैलाई थाहा छँदैछ, कुनै पनि तयारी छैन। तपाईँको विचारमा प्रधानमन्त्रीको ध्यान कहाँ छ त? प्रधानमन्त्रीको ध्यान चाहिँ 2-3टा कुराहरूमा देखियो। मैले फेरि यो प्रधानमन्त्रीलाई धेरै पटक यो कुरा जे म यहाँ भन्दैछु, उहाँको ध्यान कहाँ हुनु पर्थ्यो भन्न पनि मैले उहाँलाई सार्वजनिक रूपमा पनि भनेको छु र उहाँको सल्लाहकारहरूसँग यसै गरी बसेर पनि मैले कुराकानी गरेको थिएँ। प्राइम मिनिस्टरको बारेमा यसरी सोच्दाखेरि प्राइम मिनिस्टरले यो खेर जान, उहाँको यो 5 वर्ष राजनीतिक स्थिरता र समृद्धिको यात्रा चाहिँ इफेक्टिभ होला भनेर मैले एकदम नलुकाइकन प्रधानमन्त्रीका केही सल्लाहकारहरूसँग मेरो यसै गरी अन्तर्क्रिया हुँदा भनेको थिएँ मैले। तर उहाँले त्यो बाटो लिन रुचाउनु भएन। प्रधानमन्त्रीले कुन बाटो लिन रुचाउनु भयो भने प्रधानमन्त्रीले पहिला सुरु चाहिँ नेपालमा आवश्यक नभएको विकासको चाहिँ सपना अगाडि सार्नुभयो। त्यो भनेको चाहिँ यहाँ हवाई जहाज, पानी जहाज, रेल आउँछ, यो आउँछ, सबैको घर घरमा ग्यास जान्छ भनेर भन्नुभयो। त्यो गलत बाटो उहाँले लिनुभयो, कम्प्लिटली गलत बाटो। जस्तो रेलको चाहिँ ठेकै लाग्यो नि, त्यहाँ जहाँ जङ्गल छ त्यहाँबाट चाहिँ रेल कुदाइदिन्छु भनेर उहाँले रेलको ठेकै लाउनुभयो। त्यो उहाँको गलत बाटो थियो। थप गलत बाटो के थियो भने उहाँको फोकस चाहिँ आफ्नो क्याबिनेट चाहिँ अत्यन्तै चाहिँ इनइफेक्टिभ हुँदाखेरि अहिले कुनै पनि मतलब मन्त्री
यो मन्त्री चाहिँ प्रभावशाली छ भनेर भन्ने खालको मन्त्री एकजना पनि छैन है। कसैले पनि मतलब नागरिकले देखाएको छैनन्। कैयन चाहिँ करप्सनका कुराहरूमा चाहिँ फसिरहेका मन्त्रीहरूलाई पनि प्रधानमन्त्री आफैले प्रोटेक्सन गर्नुभयो। प्रधानमन्त्रीको ध्यान कहाँ हुनु पर्थ्यो भने नम्बर 1 उहाँको यो सरकारसँग भएका आफ्ना चाहिँ जुन चाहिँ सरकारी सेवा प्रदाय निकायहरू छ नि, सिडिओ कार्यालय, यातायात कार्यालय, मालपोत कार्यालय, यी कार्यालयहरूलाई अलिकति भए पनि भ्रष्टाचार कम गरेर यी त सूक्ष्म विषय नीतिगत रूपमा यसमा व्यापक रूपमा सुधार ल्याउनु पर्थ्यो। एक अर्को दोस्रो कुरा उहाँले के गर्नु पर्थ्यो भने राष्ट्रिय गौरवको आयोजना जहाँ चाहिँ नेपालको 70% बजेट छ, जस्तो मेलम्ची आएन, कति त अगाडि बढिराखेका छन् भन्ने रिपोर्ट आइरहेछ। कुनै पनि अगाडि कहाँ बढेर मेलम्ची काठमाडौँमा चाहिँ 40 लाख मान्छेले पानी खानेमा चाहिँ पुग्नै लाग्यो भन्ने कुरा छ। केही दिन अघि मात्रै निरीक्षण गरिएको छ त्यहाँ सरकारको तर्फबाट। 76 सालको दशैंमा नयाँ वर्षमा हामीले त्यो पानी पाउँछौँ भनेर चाहिँ मन्त्री सचिवहरूले बोलेको त अब अझ मैले अन्तर्वार्ता लिँदा त सुशील कोइराला प्रधानमन्त्री हुँदै थियो। त्यो बेला वैशाख 1 गते आउँछ भनेर मैले नै इन्टरभ्यू टेलिकास्ट गरेको थिएँ। त्यही त होइन, दुर्भाग्य के छ भने अघिकै कुरा त्यसमा मैले अघि भनेको के प्रधानमन्त्रीको फोकस भएको यो सबै कुरा भइसक्थ्यो। राष्ट्रिय गौरवका जुन चाहिँ 20-22 वटा आयोजनाहरू छन्, चाहे त्यो पोखराको एयरपोर्ट, चाहे त्यो फास्ट ट्र्याकको चाहिँ बाटाहरू, चाहे चाहिँ यो भनौँ न जहाँ चाहिँ अब रोजगारी पनि छ, जहाँ सरकारको खर्च पनि छ, मेलम्ची राष्ट्रिय गौरवका भन्ने बित्तिकै धेरै विषयहरू चाहिँ भइहाल्छ। तर अब के भने प्रधानमन्त्रीले त्यतापट्टि मोनिटरिङ गरेको म देख्थिनँ। प्रधानमन्त्रीको फोकस चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ मैले अनि थर्डमा चाहिँ के हुन्छ भने कुनै पनि सरकारको तेस्रो काम के हुन्छ भने चुनावभन्दा अलि अगाडि 1-1.5 वर्ष अगाडि केही राजनीतिक सपनाहरू बाँडिन्छ जो चाहिँ विकासको मोडल हुन्छ। म फेरि चुनिएर आयो भने यो गर्छु भनेर उहाँले लिनुभएको बाटै उल्टो लिनुभयो। पहिले उहाँले के गर्नुभयो भने चीनबाट नेपालमा रेल आउँछ भन्नुभयो। त्यो रेल अझै कम्तीमा पनि 10 देखि 20 वर्ष आउनेवाला छैन, कम्तीमा पनि। सपना देख्नु गलत पनि त होइन, सुरुवात गर्नु गलत पनि त होइन। होइन, सपना देख्नु मेलम्चीकै कुरा गर्ने हो भने 3 दशक अघि कृष्णप्रसाद भट्टराईले भन्दाखेरि हाँस्थे रे। अहिले प्रधानमन्त्रीले रेलको कुरा गर्दा जसरी हामी मतलब सामाजिक सञ्जालदेखि लिएर सबैले उडाइराख्नु, स्वयं तपाईँ विश्वस्त हुनुहुन्न यो कुरामा। मेलम्चीको पुग्ने त भइसक्यो नि पानी, तर लाग्यो कति समय? 3 दशक लाग्यो, काम नगरेर लाग्यो। त्यही त 30 वर्ष लाग्ला भन्ने अनुमान कसैले पनि थिएन। त्यसैले अहिले प्रधानमन्त्रीले जे भन्नुभएको छ नि, उहाँले आफ्नो कार्यकालमा म रेल दौडाउँछु भन्नुभएको नि होइन प्रधानमन्त्रीले। उहाँले चाहिँ ठिक छ, यो सपना त बाँड्नै पर्छ, सपना नभइकन त मान्छे बाँच्दैन होइन। त्यसमा राजनीतिज्ञहरूको लागि त सपना देखाउनु पर्ने आवश्यकतै हो। तर त्यही सपनामा मात्रै चाहिँ देशलाई अल्झाइरहने र चाहिँ भनौँ न अब चुनावको बेलामा तपाईँलाई कतिको याद छ, चिनिया टोली आएर पोखरामा नक्सा राखेर चाहिँ अब यो बाटो यसरी जान्छ भनेर भन्यो होइन। त्यो सबै चाहिँ के छ भने चाहिँ निर्वाचनको आचार संहिता बिचेर पनि त्यो काम भएको छ। तर पनि शेरबहादुरजीले त्यसलाई रोक्न सक्नु भएन। मैले के भने प्रधानमन्त्रीको फोकस अब अहिले कहाँनिर म देखिरहेको छु भने पार्टी बहुमतको छ, 2/3 झन्डै छ। उहाँले नारा दिनुभएको थियो चाहिँ समृद्धको, राजनीतिक स्थिरताको, राजनीतिक अस्थिरता उहाँले क्रिएट गराउनुभएको छ पार्टी व्यवस्थापन गर्न नसकेर। समृद्धिको नारामा चाहिँ लाखौँ भारतबाट फर्केका नेपालीहरू कोभिडकै बेलामा फर्किए, बडो दुःख पाएर लाखौँ कतारबाट फर्किए, मलेसिया, मध्यपूर्व, इन्डियाबाट। हामीले फेरि 2 हप्ता अगाडि के देख्यौँ भने गड्डा चौकीदेखि लिएर काँकरभिट्टासम्म फेरि नेपालका सारा युवाहरू चाहिँ लामबद्ध भएर यत्रो कोभिडको महामारीमा फेरि कहाँ पुग्यो भने त्यही भारत पुगे। गरौँ के त अप्सन त छैन भनेपछि यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ कोभिडलाई लिएर 1 वर्ष जति हुन थालिसकेपछि पनि न स्वास्थ्य, न शिक्षा, न रोजगारी होइन, न सरकारको कुनै प्याकेज त्यो अगाडि आइरहेको थिएन। त किन आएन भन्दाखेरि चाहिँ पैसा नभएर नआएको होइन, पैसा जति पनि थियो आएन। किनभने प्रधानमन्त्री केमा अल्मलिनु भयो भन्दाखेरि चाहिँ पार्टीको आन्तरिक व्यवस्थापनको झगडामा उहाँ अल्मलिनु भयो। प्रधानमन्त्री केमा अल्मलिनु भयो भन्दाखेरि चाहिँ पार्टीभित्र भएका विरोधीहरूलाई तहलाउन अल्मलिनु हो। प्रधानमन्त्रीको अर्को कुटनीतिक चाल के देखियो भने, कुटनीति पनि के भन्नु, त्यसलाई चाहिँ अलिकति चाहिँ रफ शब्दमा भन्दाखेरि चाहिँ कुटिल चाल चाहिँ पटक उहाँले काङ्ग्रेसका नेताहरूलाई भेट्दाखेरि चाहिँ म पुष्पकमल दाहालजीसँग अब सहकार्य गर्न सक्दिनँ, काङ्ग्रेस र हामी मिलेर सरकार बनाऊँ भनेर भन्नुभयो। जस्तो अस्ति शेरबहादुरलाई भन्नुभयो होइन, 8 मन्त्री नै कङ्ग्रेसबाट राख्ने गरी प्रस्ताव भयो भन्ने कुरा सत्य होइन भनेर हिजो प्रधानमन्त्रीका प्रेस सल्लाहकारले यही भन्नुभएको छ होइन। आखिरमा प्रधानमन्त्रीले बोल्नु पर्यो नि, यहाँ त प्रधानमन्त्रीको प्रेस सल्लाहकारलाई राखेर त बोलिएको छैन नि। शेरबहादुरजी र प्रधानमन्त्री सबैलाई बाहिर निकालेर बोलिएको छ।
8वटा मन्त्री हो कि होइन त्यो मलाई थाहा छैन, तर म यो ग्यारेन्टीका साथ के भन्छु भन्दाखेरि चाहिँ प्रधानमन्त्री केपी ओलीले आजभन्दा 1 वर्ष अगाडि नै काङ्ग्रेस र चाहिँ हामी मिलेर सरकार बनाऊ भनेर प्रस्ताव गर्नुभएको, सत्ता साझेदारका लागि कैयन पटक उहाँले आज अहिले हो नि धेरै पटक भएको भेटमा पनि आशंकाको दृष्टिकोणले हेरिएकै हो। अब प्रसङ्ग उठिहाल्यो, यसैमा मैले थप एउटा प्रश्न के जोड्न खोजेँ भने प्रमुख प्रतिपक्षी दलका प्रमुख नेता र प्रधानमन्त्रीको सामिप्यता, आत्मीयता, सौहार्दता, भेटघाट बाक्लो छ, राम्रो छ। पार्टी भित्रकै दुई अध्यक्षका बीचमा तिक्तता, मनमुटाव, दूरी बढ्दो छ। यो के हो नेपालको राजनीतिमा? संसदीय व्यवस्थामा त विरोध प्रतिपक्षले गर्ने, सत्ता पक्षले बचाउ गर्ने हो, गलतै भए पनि एकजुट भएर बचाउ गर्ने हो। राजनीतिक सिद्धान्त हेर्ने हो भने संसदीय दलको होइन, मैले देखेको कुरा के हो भने जुन पृष्ठभूमिबाट माओवादी पार्टी आएको छ नि अगाडि र जुन पृष्ठभूमि तत्कालीन एमालेको छ, यो दुईटा नदीका दुई धार हुन्। यिनीहरूले अस्तिको चुनावमा काङ्ग्रेसलाई चाहिँ अब हराउनको लागि मिलेर गए। मलाई लाग्छ के भन्दाखेरि चाहिँ यी दुईटा मिलेर थप अगाडि जान सक्ने सम्भावना छैन। पार्टी एकीकरण प्रक्रिया टुङ्गिएर नेकपा एकताबद्ध भएर लामो यात्रा गर्न सक्दैन। यो पार्टी फुट्दैछ, अहिले फुट्दैन। यो पार्टी कुनै पनि स्थानीय निकायको निर्वाचन होस् या राष्ट्रिय निर्वाचन होस्, त्यसपछि यो पार्टी फुट्छ र पुष्पकमल दाहालजी अर्को निर्वाचन पर्खिन्छ नेकपा। अब एक वर्षपछि त स्थानीय निकायको निर्वाचन लागिहाल्छ नि 79 सालमा। त्यतिखेर चाहिँ के छ भने यो पार्टी फुट्छ। अहिले फुट्दैन। अहिले फुटेर कहाँ जाने? अहिले फुटेर जति त काङ्ग्रेसको पोल्टामा आउँछ, डर छ। अहिले फुटेर कहीँ जाँदैन। तर मलाई जहाँसम्म लाग्छ जुन पृष्ठभूमिबाट माओवादी आएको छ र जुन पृष्ठभूमिबाट एमाले पार्टी बनेको छ, यी दुईटै बन्ने प्रक्रिया भिन्दै छन्। माओवादी पार्टीको बन्ने प्रक्रिया के हो भने जनयुद्धबाट बन्दुक बोकेर समाजमा थ्रेट क्रिएट गरेर या समाजमा परिवर्तनको नारा दिएर जे पनि भन्न सकिन्छ, नयाँ नयाँ एजेन्डा सेट गरेर गणतन्त्र, सङ्घीयता, संविधान सभा, समावेशी लोकतन्त्र, यी सबै माओवादीका एजेन्डाहरू जुन एजेन्डाहरू आज नेपालको संविधानमा छ होइन। अलिकति मधेसवादीले त्यसमा थप बल गरिदिएका छन् सङ्घीयतामा। त यो सबै नयाँ एजेन्डाहरू चाहिँ प्रचण्डजीको नेतृत्वमा भएको जनयुद्धले ल्याउँदै पनि यी सबै एजेन्डाको खिलाफमा को थियो भने एमाले थियो तत्कालीन एमाले। बरु काङ्ग्रेस त्यसको बिचमा थियो। त्यसै कारणले गिरिजाप्रसाद कोइरालाले वार्ता पनि सुरु गर्नुभयो होइन। अब प्रचण्डजीले के गर्नुभयो भने अब यो पार्टीको दुर्भाग्य के हो भने एकातिर हतियार बिसाउनु भयो, अर्कोतिर चाहिँ सङ्गठन गर्न सक्नु भएन। यसको सङ्गठन छैन भन्ने कुरा यसको 3टा निर्वाचनबाट देखिन्छ। पहिलो निर्वाचनमा यो सबभन्दा लार्जेस्ट पार्टी भयो, 32-33% भोट ल्यायो। दोस्रो निर्वाचनमा यसको 10% भोट घट्यो, यो 19-20%मा आयो। अस्तिको पालि यसको चाहिँ झन्डै 13-14% मात्रै भोट छ माओवादीको। तेस्रोमा गठबन्धनमा हेर्ने हो भने 20% भोट यसको चाहिँ पहिलोदेखि अहिलेसम्म 10 वर्षमा यो खुला राजनीतिमा आएपछि घटेको छ। किन घट्यो भन्दा माओवादीको सङ्गठन छैन तल। तर एमालेको त्यस्तो छैन। एमाले एकदमै हार्दाखेरि पनि 1-2%, 2-4% भोटको तलमाथि छ। त एमाले एउटा सोसियल पार्टी, समाजमा स्थापित राजनीतिक पार्टी भइसक्यो। यसको वार्डमा, गाउँमा, नगरमा, जिल्लामा सङ्गठन छ। कम्युनिस्ट भए पनि यसलाई कङ्ग्रेसकै हाराहारीमा हेरिन्छ। यसलाई अनि बराबरै छ नि, कमजोर छैन एमाले मात्रै पनि, त्यो देखिन्थ्यो। कम्युनिस्ट भएर कमजोर भने होइन नि, कङ्ग्रेस र तत्कालीन एमालेको नेचर पनि मिल्दोजुल्दो छ भनेर चर्चा हुन्थ्यो। होइन, भाइ काङ्ग्रेसै अब यही पार्टीले, बाबुरामजीले यसलाई भाइ काङ्ग्रेस भन्नुभएको एमालेलाई, प्रचण्डजीले यो एमाले भन्ने पार्टीलाई काङ्ग्रेसमा विलय गरिदिन्छ, यो पार्टीको कामै छैन भनेर चाहिँ उहाँले कैयन भाषण गर्नुभएको छ। अहिलेको परिस्थितिमा कङ्ग्रेस नेकपाको भातृ सङ्गठन हो भनेर पनि विश्लेषण हुन्छ नि। काङ्ग्रेसको देउपा धार आफ्नो पार्टी कार्यालयभन्दा धेरै प्रधानमन्त्री कार्यालयमा जान रुचाउनुहुन्छ होइन। अब मैले यो भन्दाखेरि चाहिँ काङ्ग्रेसभित्रका केही मेरा साथीहरू धेरै असन्तुष्टि पनि पोखे, तर त्यस्तो देखिन्छ। र शेरबहादुरजी र ओलीजीको यो साँठगाँठ चाहिँ झन्डै 2.5 दशक अगाडिदेखिको छ। जुन बेला चाहिँ नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा पश्चिमको हाइड्रो पावर को चाहिँ अब त्यसमा त एमाले पार्टी नै फुट्यो नि, वामदेवजीले अर्को पार्टी बनाउनु भयो होइन। त्यतातिर अब लामो कुरा छ, त्यो नजाउँ। मूल कुरो के हो भने प्रतिपक्षले प्रतिपक्षको जस्तो भूमिका खेलिरहेको छैन। सत्तापक्ष छ अहिले चाहिँ ओलीजीको नेतृत्वमा, सत्तापक्षले सरकार सञ्चालन गर्नको लागि र समृद्धिको यात्रामा अगाडि बढिरहेको छैन। प्रतिपक्षले त आफ्नो भूमिकै बिर्से जस्तो छ। खास गरी शेरबहादुरजीले, बरु अरूले, गगनले या चाहिँ गगनजी, अब रामचन्द्रजीले बाहिर बसेर भए पनि
या अलिकति भए पनि चाहिँ अरू मान्छेहरूले व्यक्तिगत हैसियतमा केही बोल्दैछन्, संस्थागत रूपमा प्रतिपक्षको भूमिमा छैन, सशक्त भएन भन्ने सशक्त भएन। शेरबहादुरजी अब पार्टी सभापति, पार्टी महामन्त्री, इलेक्टेड महामन्त्री शशाङ्क कोइराला दुवैको भूमिका कमजोर छ र यी दुवै संसदमा पनि छन्। संसदमा काङ्ग्रेसको उपस्थिति अप्रभावकारी छ हैन, यो कहीँ पनि देखिँदैन। काङ्ग्रेसको भूमिका सशक्त भएको कम्युनिस्ट पार्टीमा यो लेभलको झगडै हुँदैन थियो। आज यो कम्युनिस्ट पार्टीको लागि दुर्भाग्य के भइरहेको छ भने प्रतिपक्षको भूमिका पनि चाहिँ प्रचण्डजीले खेल्नुपर्ने छ। केही दिन अगाडिसम्म चाहिँ भीम रावलजीले खेल्ने हुनुहुन्थ्यो। अहिले भीम रावलको अलिकति बोली भाषा अभिव्यक्तिहरूमा परिवर्तन आएको देख्न यस्तो सकिन्छ। त्यसको अर्थ के हुन सक्छ? होइन, सबैको बोली भाषामा चाहिँ परिवर्तन आएको छ, नम्रता देखिन्छ केही दिन यता। हेर्नुहोस्, हिजोको एमाले कोही पनि प्रचण्डको अन्डरमा जान तयार छैन। आज अहिले देखिन्छ चाहिँ माधवजीहरू हुनुहुन्छ, झलनाथजीहरू हुनुहुन्छ, वामदेवजीले त यु टर्न लिइसक्नु भएको छ होइन, म पार्टी विभाजनको पक्षमा छैन भनेर। माधवजीको पनि चाहिँ त्यही ट्युनिङमा आइरहेको छ। यहाँ के छ भन्दाखेरि चाहिँ जस्तो अब भीम रावलजीले केपी ओलीको शैली, काम गर्ने शैली, प्रधानमन्त्रीको चाहिँ अब बोलीमाथि आक्रमण गर्न सक्नुहुन्छ, तर भीम रावलजी चाहिँ यो पार्टी विभाजन भएर चाहिँ प्रचण्डजीको नेतृत्वमा चाहिँ जान सक्नुहुन्छ, यो मलाई विश्वास छैन। त्यस्तै कोही पनि जान सक्छ मलाई लाग्दैन। यो कुरो पुष्पकमल दाहालजीले बुझ्नुभएको छ र यो पार्टी जुन अहिले विभाजनको कगारमा छ भनेर धेरैले भनिरहेका छन्, यो पार्टी अहिले फुट्नेवाला छैन। किन फुट्दैन भने अहिले फुट्दाखेरि पुष्पकमल दाहालजीसँग आफ्नै साथीहरू पनि छैनन्। बादलजी हुनुहुन्न, लेखनाथ भट्टजी हुनुहुन्न, उहाँसँग चाहिँ उहाँलाई अहिले कसले सहयोग दिने? उहाँको पार्टी त अब फुट्यो भने अहिले प्रचण्डजीको नेतृत्वमा उहाँ यति सानो पार्टी हुन्छ हैन। त्यसकारणले अहिले यो पार्टी फुट्दैन। जुट्नलाई उहाँले सम्मानजनक अवस्था महसुस गरिराख्नु भएको छैन। कति सङ्कट छ त? प्रचण्डको सङ्कट पनि त नेकपाभित्र बहसको विषय। अहिले यो ठुलो सङ्कट छ, यसलाई यसरी चाहिँ मिलाउन सक्छन् होला मेरो विचारमा। अब एउटा दस्तावेज चाहिँ आउला ओलीजीको पनि प्रधानमन्त्रीको पनि, दुवै दस्तावेजलाई राखेर त्यस पार्टीका केही लेखनदासहरू त्यहाँ बस्छन्। ती लेखनदासहरूले चाहिँ के छ भने यो पार्टीका यो चाहिँ अध्यक्ष नम्बर 1 ओलीजी, अध्यक्ष नम्बर 2 उहाँ, यी दुवैमा चाहिँ केही भूमिकाहरू चाहिँ अब परिवर्तन गर्ने, प्रधानमन्त्री उहाँले चलाउने, पार्टी अध्यक्ष जुन उहाँ भइसकेको छ। त्यो 26 गते स्पष्ट लेखेको छ स्थायी कमिटी बैठकले कार्यदलको सिफारिसमा असार 10 गतेदेखि लड्दै झगडा गर्दै मिल्दै भदौ 26 मा टुङ्गिएको विषय कतिपल्ट मोहर लाउने त त्यहाँ? त्यो छुट चाहिँ फेरि प्रधानमन्त्रीले दिनु भएन नि। प्रधानमन्त्रीका नबोलाउनै भनेर त स्पष्ट भनेको पनि सुनिएन। होइन, बैठक छ, त्यो छ। तपाईले त्यो बैठकबाट के निर्णय गर्नुभयो र त्यसलाई वैधानिक रूप दिनुभयो भने विधानले चाहिँ के भन्दो रहेछ भने 2 जना अध्यक्षको सहमति बेगर बैठक बोलाउन मिल्दैन भन्ने कुरा बुझ्दा बुझ्दै प्रचण्डले स्वयं म कार्यकारी अध्यक्ष हुँ भन्नेमा हस्ताक्षर गर्नुभएछ। त्यो कुरा त प्रचण्डलाई थाहा थियो नि, विधान त तपाईँ र म भन्दा अहिले बढी जानकार उहाँ हुनुहुन्छ। यस्तो भयो, उहाँले पनि अलिकति प्रोएक्टिभ भएर चाहिँ अगाडि बढ्नुभएको छ। प्रधानमन्त्रीले मौखिक रूपमा पक्कै पनि उहाँलाई त्यो भन्नुभएको थियो, अब तपाईँ पार्टी चलाउनुहोस् भनेर, तर लिखित रूपमा उहाँ एक्लैले पार्टी चलाउने छुट उहाँलाई छैन। त्यो कुरा हिजोको एमाले मान्दा पनि मान्दैन। फेरि जबसम्म यो महाधिवेशनबाट सिङ्गो नेकपालाई प्रचण्डको पोल्टामा हाल्न पूर्व एमाले चाहन्न भन्ने चाहँदैन, कोही पनि चाहँदैन। त्यहाँ माधव नेपालजी पनि चाहँदैनन् त्यो कुरा। माधव नेपालको पनि त आफ्नो दाउ हो नि पार्टीको। होइन, माधव नेपालजी पनि चाहनुहुन्न। किन चाहनुहुन्न? माधव नेपालजी स्वयं पनि प्रचण्डलाई यो पार्टीको एकल अध्यक्ष दिन कहाँ चाहनुहुन्छ र? झलनाथजी पनि चाहनुहुन्न। अनि किन अहिले प्रचण्डको वरिपरि धेरै देखिराख्नु भएको? अहिले ओलीजी शक्तिशाली भएर हो। ओलीजी शक्तिशाली एकपल्ट के हो भने ओलीजीको र प्रचण्डजीको चाहिँ बडो राम्रो सौहार्द सम्बन्ध भएर एकीकरण भयो। त्यसमा सबैभन्दा पीडित माधव नेपालजी हुनुहुन्थ्यो होइन। माधवजीलाई के लाग्यो भने म जस्तै पीडित चाहिँ फेरि आखिरमा अल्टिमेटली प्रधानमन्त्रीले पेल्नुभयो प्रचण्डजीलाई पनि। उहाँको नेतृत्वमा चाहिँ यो लडाइँ लड्न सकिन्छ कि भनेर यी जो अहिले 5 पाण्डव भन्छन् नि, यो 5 जना, त्यसमध्ये एउटा सन्देहास्पद छ, कहिले यता कहिले उता, वामदेवजी। अनि यो 5 पाण्डवलाई के लाग्यो भने ओलीजी जति शक्तिशाली हुनुहुन्छ त्यति चाहिँ सबैलाई पेल्नुहुन्छ। उहाँलाई ओली शक्तिशाली हुनु, सरकार शक्तिशाली हुनु नेकपाका लागि बलियो कुरा हो नि। यदि भित्र मनमुटाव हुँदैन थियो भने त्यसको बेनिफिट त नेकपालाई जान्थ्यो। होइन, बेनिफिट नेकपालाई मात्रै जाँदैन थियो। प्रधानमन्त्री शक्तिशाली भएर कानुनी शासनमा विश्वास गरेर गभर्नेन्स गरेको भए त नेपाली जनतालाई जान्थ्यो नि विश्वास होइन, नेपाल राष्ट्रलाई जान्थ्यो नि। त्यसकारणले यो अवसर छ नि यहाँले कुरा अहिले सुवर्ण अवसर आँखा अगाडि घुम्दैछ। 2 तिहाईको लागि मत देऊ भनेर भन्ने अब नेपालका राजनीतिक दलहरूसँग
त्यति बलियो नैतिकता नहोला कि आगामी निर्वाचनमा? एकदम तपाईँले भन्नुभएको कुरा के हो भने अब काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट आएको हो यहाँ होइन। कम्युनिस्ट पार्टी कुनै जमानामा धेरै सानो थियो नि त होइन, 15 साल 16 साल 20 साल पछि गरे। काङ्ग्रेसले 46 सालपछि जसरी शासन गर्यो, 46 सालपछि केही राम्रो गर्यो धेरै नराम्रो गरेर कम्युनिस्ट पार्टीको यस्तो विस्तार भयो होइन। काङ्ग्रेसको एउटा पार्टीको तिक्तताले अर्को पार्टी बलियो हुँदै गएको अनि नेपाली जनताले पनि अब काङ्ग्रेसबाट चाहिँ भएन, यो चाहिँ कम्युनिस्ट पार्टीमाथि विश्वास गरौँ भनेर यिनीहरूले आफूलाई पनि एकताबद्ध बनाए, राष्ट्रवादको उभार पनि ल्याए, अलिकति समृद्धिको नारा पनि दिए र यिनीहरूले के भन्यो भने हामीलाई एकपल्ट पनि बहुमत दिएको छैन, बहुमत दौँ हामी राजनीतिक स्टेबिलिटी पनि दिन्छौँ भने। तर अब दुर्भाग्य के हो भन्दाखेरि चाहिँ झन्डै नेपाली जनताले 7 मध्ये 6 प्रदेश दिए, त्यसै गरी चाहिँ झन्डै 2/3 पनि दिए केन्द्रमा। तर पनि राजनीतिक समृद्धि र स्थिरता नआएपछि फेरि नेपाली जनताले के चाहिँ सोच्न बाध्य भयो भने होइन रहेछ, पार्टीहरू सबै यहाँका खराब। आजको अहिलेको ठुलो समस्या के भएको छ भने नेपालमा नेपालका राजनीतिक दलहरू कहिले पनि चेत्दैनन्। यिनीहरू सबै के छ भन्दाखेरि चाहिँ स्वार्थको लागि राजनीति गर्छन्, आफ्नो गुटको लागि राजनीति गर्छन्, अवसर हेरेर जम्प गर्छन्। देश र जनताप्रति यिनीहरूको कुनै किसिमको जिम्मेवारी छैन। यिनीहरू आफ्नो गुटलाई प्रशय गर्ने मात्रै काम गर्छन् भन्ने यो गयो। यसले के भयो भन्दाखेरि नेपालको संविधान धरापमा पर्यो। नेपालको संविधानको स्वामित्व यही पार्टीहरूले लिँदाखेरि हिजो बनेको हो नि। अब अहिले नेपाली अब जेसुकै भए पनि नेपालमा एक थरीको अहिले चाहिँ राष्ट्रवादको झन्डा फेरि नयाँ ढङ्गले आइरहेको छ। हिजो अस्ति भर्खर काठमाडौँमा पनि जुलुस निस्कियो, विराटनगरमा, बुटवलमा, पोखरामा राजावादीहरूले राजावादीहरूलाई राजा आऊ देश राजा नआउला, तर लाखौँ नेपालका युवाहरू। तर त्यो वितृष्णाको त मजबुत सङ्केत हो नि यो कोरोना कहरमा। हजारौँ मानिस राजाको पक्षमा मैले केही नेताहरूलाई यो प्रश्न गरेँ, यो दिवा सपना हो भनेर उहाँहरूले यसलाई उडाउनु भयो। होइन, राजा आउने कुरा ठिकै छ, कसैले भन्ला यो दिवा सपना हो भनेर। तर जनतामा आएको तिक्तता एउटा कुरा के छ भने नेपालका लाखौँ युवाहरू त बेरोजगार छन् नि। ती युवाहरू सडकमा आए भने को आउँछ थाहा छैन, तर पक्का के हो भने काङ्ग्रेस र कम्युनिस्ट चाहिँ फालिन्छन्। यही ताल हो भने म अहिले तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, नेपालमा अहिले नेपालका युथहरू जो बेरोजगार छन्, जो अभावमा छन्, गरिबीमा छन्, या त मलेसिया जानु बाध्य छन्, या मध्यपूर्व जान बाध्य छन्, या भारत जान बाध्य छन्। मतलब न यहाँ जनजीवन छ, न जीविका छ, न जीवन छ, के पनि छैन यहाँ। त्यसले गर्दा कुनै पनि दिन सडकमा विस्फोट भयो भने अहिले राजाको नाममा निस्केका झन्डाहरू त्यसमा गएर मिसिने मात्रै हो। र त्यतिखेर सबभन्दा ठुलो आक्रमणमा पर्ने चाहिँ को हो भने काङ्ग्रेस र कम्युनिस्ट, जो अहिले देश चलाइरहेका छन्, हेलचक्राइ गरेर सारा मानिसहरूलाई चाहिँ दुःख दिएर देश चलाइरहेका छन्। भ्रष्टाचार, बेरोजगारी, आर्थिक मन्दी, महँगी, यो यावत कुराहरूको जुन मध्यम वर्गले पनि भोगिरहेको छ, ती युवाहरू सडकमा निस्किने बित्तिकै मध्यम वर्ग पनि निस्किन्छ। अहिले लाखौँ मान्छे काठमाडौँको सडकमा युवाहरू निस्कियो भने के हुन्छ? सरकारले सक्छ? ठिक छ, सरकार त्यो परिस्थिति निर्माण हुँदैछ। अब त्यसै कारणले के छ भने प्रधानमन्त्रीको प्राथमिकता अघि मैले भने ती युवाहरूलाई ट्याकल गर्न, त्यो बेरोजगारीलाई ट्याकल गर्न, त्यो आर्थिक वृद्धिलाई ट्याकल गर्न, कोभिडलाई ट्याकल गर्न, पोस्ट कोभिड पनि के गर्ने त्यो पनि कुनै प्लान छैन। अहिले मैले सुनेको त के छ भन्दा खोपको बारेमा पनि कहीँ पनि नेगोसिएसनै भएको छैन। हामी गर्छौँ भन्दैछौँ भन्ने छ। संसारमा अब खोपको चेन कसरी सप्लाई गर्ने भन्ने कुराको धेरै ठुलो तयारी छ। त्यो त अस्ति मात्रै हिजो मात्रै स्वास्थ्य मन्त्रीज्यूले पुनः भन्नुभएको आरोप आइसकेपछि एउटा स्वास्थ्यको विभागीय डाइरेक्टरले तपाईँ एउटा ख्याल, तर निजी क्षेत्रलाई यसको जिम्मा दिनुहुन्न भन्ने कुरामा आम जनताले पनि यसमा चासो देखाएका छन्। मैले यहाँलाई अब कहाँ होइन, मैले खालि एउटा थप दिउँ, खोपको बारेमा यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा अमेरिकन प्रेसिडेन्टले हरेक दिन जस्तो भनिरहेका छन्। त्यसको जनताको ज्यानको महत्त्व हो त त्यो बोल्नु भने त। हरेक दिन भारतको प्राइम मिनिस्टर नरेन्द्र मोदीले पब्लिकली आएर हरेक हप्तामा 2 पल्ट बोलिरहेका छन् खोपको बारेमा। त्यहाँ सम्झौताहरू भइरहेका छन्। के भएर छ त्यहाँको चाहिँ सेन्ट्रलको चाहिँ मिनिस्टर आएर बोल्छन्, हेल्थ मिनिस्टर, प्राइम मिनिस्टर आएर। यहाँको प्रधानमन्त्री अहिले बाहिर निस्किनु भयो भने के बोल्नुहुन्छ भने उहाँ ओलमचुक गोलामा गएर खोपको बारेमा बोल्नुहुन्न भने उहाँले के बोल्नुहुन्छ भने मैले विकास गरेको छु, केही साथीहरूको आँखामा चाहिँ त्यो अब रोग लागेको छ, उनीहरू देख्दैनन् भन्नुहुन्छ। अब विकास गरेको त सबैले देखिहाल्छ नि, प्राइम मिनिस्टरको लेभलबाट बोल्नै पर्दैन कि
प्राइम यो मिनिस्टरको यो बेला लेभलले पश्चिमा राष्ट्रहरूका कार्यकारीहरूको धेरैको अभिव्यक्ति के छ भने क्रिसमस आउँदैछ, न्यू इयर आउँदैछ, त्योभन्दा अघि त्यो हुलमुलमा जानका लागि खोप लगाएर जनतालाई पठाउन पाए हुन्थ्यो भन्ने तयारी छ। संसारका प्राइम मिनिस्टरहरूले अहिले बोल्न निस्किँदाखेरि पहिला जनतालाई आश्वस्त पार्छन्, खोप आउँदैछ, अहिले भिडभाड नगर, खोप आउँदैछ, यसो गर। अमेरिकादेखि लिएर तपाईँलाई अफ्रिकाको सानो कोमोरस भन्ने देशको राष्ट्रपतिले पनि त्यो बोलिरहेको छ। तपाईँ नेपालको कुनै पनि नेताहरूले खोप कसरी ल्याउँछस् भनेर च्यालेन्ज गरेको छैनन् शेरबहादुरले, छ त छैन नि। काङ्ग्रेसको च्यालेन्ज गरे त भोट पनि बढ्छ। काङ्ग्रेसको सभापतिले महामन्त्रीले नेपालमा खोपको स्टाटस के छ, सरकारको तयारी के छ, खोपको नेपालभित्र पनि सप्लाई अछाम बझाङ बाजुरामा कसरी पुग्छ, या मधेसको चाहिँ 70 सिरामा खोप कसरी पुग्छ, त्यसलाई त्यो चेन कसरी, मतलब न अपोजिसनले यो चाहिँ लिडरसिप लिइरहेको छ। सरकारको प्रधानमन्त्री त अहिले त चाहिँ माइक पायो कि चाहिँ आफ्नो साथीलाई गाली गर्ने बाहेक केही काम पनि गर्नुभएको छैन। यो एउटा ठुलो दुर्भाग्य। यसले के गरेछ भने यसले यो मुलुकभरि एउटा फ्रस्ट्रेसनको वेभ ल्याएको छ। प्रधानमन्त्रीले, मलाई थाहा छ, सिंहदरबारमा प्राइम मिनिस्टर बस्ने प्राइम मिनिस्टरको पहिला सुरु विवेक शून्य हुन्छ। आफ्नो सत्ता कुन बेला जान्छ। म पनि प्राइम मिनिस्टर अफिसमा बसेकै मान्छे हो होइन, लामो समयसम्म बसेको छु। मलाई थाहा छ त्यहाँ कसरी त्यहाँका इन्फर्मेसनहरू चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ फिल्टर्ड इन्फर्मेसनहरू जान्छ, जनताको इन्फर्मेसनहरू लुकाइन्छ। यो सबै कुराहरू चाहिँ हामीले देखेका कम्युनिकेसन ग्याप गरिन्छ भन्ने। अनि त्यो नेपालको सबभन्दा ठुलो प्रधानमन्त्रीको चाहिँ समस्या नै के छ भने राइट कम्युनिकेसन, पिपुलको कम्युनिकेसन, पार्टीको पनि चाहिँ कम्युनिकेसन त्यहाँ हुँदैन। एक हदसम्म तपाईँको भनेको कुरा लागू हुन्छ, सत्य हुन्छ होला। मुलुकको कार्यकारीले यतिका सञ्चार माध्यम छन्, स्वयं तपाईँ अहिले कति विषयमा बोलिराख्नु भएको छ। कहीँ न कहीँ 2-4वटा अन्तर्वार्ता, 2-4वटा न्युज पेपर, 2-4वटा रेडियो कार्यक्रम जनताको बिचमा जाँदा जनताका हँसिला अनुहार छन् कि मलिन अनुहार छन्, यो त बुझ्ने, सिधा सिधा हेर्न, सुन्न, बुझ्न, देख्न सक्नुहुन्छ नि यी कुराहरू त। अब हेर्नुहोस्, अब यो प्रधानमन्त्री इन्फर्मेसनको नजिक हुनुहुन्छ भन्ने प्राइम मिनिस्टरलाई भेट्ने मेरा केही साथीभाइ इष्टमित्रहरूले मलाई सुनाउँछन्। प्रधानमन्त्री भइसकेपछि के हुन्छ भने प्रधानमन्त्रीले नेपालको प्राइम मिनिस्टरहरूले र त्यसमा पनि यो प्रधानमन्त्रीले सबभन्दा सुन्न नचाहने कुरा भनेको आलोचना हो, स्वस्थ आलोचना। उहाँ ती कुराहरूमा रमाउनुहुन्छ जुन कुरामा उहाँको प्रशंसा लेखिएको हुन्छ। यद्यपि पत्रिकाले उहाँको प्रशंसाको बारेमा लेख्न छोडेको 2 वर्ष भइसक्यो, 1.5 वर्ष भयो। 1-1.5 वर्ष अहिलेको प्रधानमन्त्रीलाई आलोचना कसैले गरेको थिएन, कुनै पनि एङ्गलबाट थिएन। जब उहाँले चाहिँ अध्यादेश ल्याउनु भयो त्यो के अरे चाहिँ पार्टी फोड्नको लागि, र के भन्नुभयो भन्दाखेरि चाहिँ मैले मधेसवादी पार्टी फोड्न भनेर अध्यादेश ल्याएको भन्नुभयो होइन। त्यो बेलादेखि उहाँको सार्वजनिक आलोचना सुरु भएको हो। उहाँका विरोधीहरूले पनि उहाँलाई के भनेका थिए भन्दाखेरि चाहिँ तपाईँको 2 वर्ष कसैले आलोचना गर्दैन भनेको थिए, किनभने समृद्धि र राजनीतिक स्थिरता सबैलाई चाहिएको थियो। तर उहाँले त्यो सबै कुराहरूलाई चाहिँ तिलाञ्जली दिनुभयो। त्यहाँ के हुन्छ म भनिदिन्छु, अहिले कुनै पत्रिकाले उहाँको स्वस्थ आलोचना गरे भने यो चाहिँ यो कि अन्तर्राष्ट्रिय कन्स्पिरेसीबाट लेखिएको भनिदिन्छन्, कि यो तपाईँको विरोधीहरूले लेखाएको भनिदिन्छन् होइन, कि यो चाहिँ यो अर्को एउटा कुनै चाहिँ तपाईँको लागि सत्ताबाट हटाउने खेल हो भनिदिन्छन्। नेपालको प्रधानमन्त्रीहरू सार्वजनिक चाहिँ जीवनमा आएका या नेपाली जनताको बिचमा उठिरहेका समस्याहरूको डिबेटलाई सुन्न सक्ने धैर्यता भएको भए आज यो दिन नेपालले देख्दैन थियो। आफ्नो अनुकूल सम्पादकीयमा एक सेन्टेन्स प्रधानमन्त्रीको विरुद्धमा लेखियो भने यो चाहिँ भारतले लेखाए कि चाइनाले लेखाए कि अमेरिकाको साम्राज्यवादले लेखाए कि या आफ्नो विरोधीले लेखाए भनेर त्यसलाई व्याख्या गर्न सक्ने क्षमता नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको तल्लो स्तरको कार्यकर्तासँग पनि छ। तल्लो स्तरको यो चाहिँ स्वस्थ आलोचनामा प्रधानमन्त्रीजी तपाईँले यसलाई एड्रेस गर्नुपर्छ भनेर भन्न सक्ने हैसियत लिएको मान्छे प्रधानमन्त्रीको आसपास पुग्दैन। अहिले प्रधानमन्त्रीको टिममा को छ म थाहा छैन मलाई, तर के छ भने म यो ग्यारेन्टीका साथ भन्छु, प्रधानमन्त्रीले सुन्न नरुचाएको कुरा प्रधानमन्त्रीका सल्लाहकारहरूले या चाहिँ उहाँका आसपास बस्नेहरूले भन्न सक्छन् भनेर भन्ने कुरा चाहिँ म 1% भएका सल्लाहकार छन्, त्यो हुँदैन। नेपालमा सल्लाहकार यहाँले एउटा प्रसङ्ग जोड्नुभयो, अहिले सत्ता पक्ष प्रतिपक्ष के अवस्थामा छन्, उनीहरूको जनताको भोग अवस्था, बेरोजगारीको कुरा। जब राजनीतिक रूपमा आवाज उठाउन पाइँदैन थियो, भूमिगत भएर पनि यिनै राजनीतिक दलका यिनै नेताहरूले कठोर जीवन सहेर पनि राजनीति गरे, परिवर्तन ल्याए, प्रजातन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुकलाई पुर्याए। अब संविधान पनि आयो, अब न कसैले गोली हान्छ, सशस्त्र युद्धको पनि व्यवस्थापन भयो, न कसैले प्रतिबन्ध लगाउँछ, न जेल लगाउँछ माइती घरमण्डलामा बोले बाबत। यस्तो अवसरमा आइसकेपछि झन् आफै अराजक भए।
त्यसमा शङ्कै छैन। हेर्नुहोस्, यसमा बडो राम्रो चाहिँ यसलाई चाहिँ एउटा बिम्बको रूपमा उसलाई लिन सकिन्छ। साउथ अफ्रिकामा नेल्सन मण्डेला भन्ने एउटा महान नेता थिए, जसले मतलब चाहिँ रङभेद नीतिको अन्त गरेर साउथ अफ्रिकालाई लिबर्टेड गरे। उनी चाहिँ 2 दशकभन्दा बढी चाहिँ जेलमा बसे होइन, 28 वर्ष 27 वर्ष जेल बसे। त्यसपछि उनी चाहिँ पहिलो राष्ट्रपति भए, उनी दोस्रो राष्ट्रपति पनि हुन सक्थे, जीवनभर राष्ट्रपति हुन सक्थे त्यहाँको। उनले आफ्नो श्रीमतीलाई जसले सङ्घर्षमा साथ दिएको थियो उसलाई पनि छोडे। र उनको एउटा टेलिभिजन इन्टरभ्यू चाहिँ फेमस छ, त्यो टेलिभिजन इन्टरभ्यू मैले होइन संसारले धेरैले मन पराएको इन्टरभ्यू हो। तपाईँ दोस्रो कार्यकाल किन हुनुहुन्न भनेको थिएँ, जबकि अमेरिकाको स्वतन्त्रताको आन्दोलन लड्नेहरू 2 पल्ट भएका छन् होइन, जर्ज वासिङटन, जेफरसनहरू। उहाँ दुईपल्ट किन हुन्न भन्दाखेरि चाहिँ म जेल जाँदाखेरिको संसार, मैले जुन ढङ्गले चाहिँ आन्दोलन गर्दाखेरिको संसार, म अहिले यो टेलिभिजनको लाइटसँग आफूलाई एडजस्ट गर्न सक्दिनँ। यो संसार धेरै परिवर्तन भएको छ। मैले जुन कजको लागि चाहिँ लडाइँ लडेँ त्यो मैले पाएँ। म जेल हुँदै धेरै परिवर्तन भइसक्यो है। मैले चाहिँ तर संसार त चाहिँ र समाज विज्ञान त चाहिँ अगाडि बढिरहेको छ। यहाँ मैले लडेको एउटै इस्युको लागि हो, त्यो के हो भने रङभेद विरुद्धको आन्दोलनको नेतृत्व मैले गरेको। म देश बनाउँछु भन्ने मैले आन्दोलन गरेको होइन, म देश बनाउन सक्दिनँ भन्ने कुरा त अहिले मैले जुन टेलिभिजन इन्टरभ्यू दिइरहेको छु मलाई यो फेस गर्न पनि गाह्रो भएको छ। मलाई सोधेका प्रश्नहरूको उत्तर दिन पनि मलाई गाह्रो भएको छ। जबकि त्यो नेल्सन मण्डेला, मैले उहाँको भाषण एकपल्ट संयुक्त राष्ट्र सङ्घमा अमेरिका न्युयोर्कमा मैले यसै गरी मेरो छेउबाट उहाँ क्रस गर्नुभयो, मैले उहाँको सुनेको छु। उहाँ जुन बेला छोड्दै हुनुहुन्थ्यो त्यो संयुक्त के अरे उसको चाहिँ साउथ अफ्रिकाको राष्ट्रपति, मैले भने यस्तो राम्रो बोल्ने, यहाँको नेताहरूले के बोल्छन् त्यसरी कम्प्रिहेन्सिभली यो पृथ्वीको बारेमा बोलेको, संसारको गरिबीको बारेमा बोलेको, त्यहाँको नेता त्यो संयुक्त राष्ट्र सङ्घको चाहिँ झन्डै 200 सदस्यहरूले त्यहाँ चाहिँ 5 मिनटसम्म ताली मारेर क्ल्यापिङ गरेर उहाँको त्यो सम्बोधनलाई चाहिँ रेस्पेक्ट गरेका थिए। हाफ सर्ट लाउनु भएको थियो, सिल्क टाइपको हाफ सर्ट, मलाई अहिले पनि सम्झना छ, ठ्याक्कै मेरो छेउबाट गुज्रिनु भएको थियो। मलाई त्यो मानिसको त्यो ओज, त्यो औरा, त्यसको त्यो इन्लाइटमेन्ट, त्यस्तो मानिसले त के भनेर चाहिँ दोस्रो पटक चाहिँ तपाईँलाई जुन त्यागको कुरा गर्नु पनि नेपालमा हो, नेपालको राजनीतिक दलहरूले, म त्यो बिम्ब किन जोड्न खोज्दैछु भने नेपालको राजनीतिक दलका नेताहरूले धेरै सङ्घर्ष गरेका छन्, धेरै त्याग गरेका छन्। अप्ठ्यारोमा लडे, सहजमा पुनः लडिराखेका छन् आफ्नैसँग। तर यसको लागि लडेको होइन नि, शासन गर्न लडेको होइन नि। उनीहरूले के भने पञ्चायती व्यवस्था विरुद्ध या राजाको दिनुकुस्ता विरुद्ध लडेका थिए। आज किन सबै फेल खाइरहेछन्? कसैले पनि नेपाललाई चाहिँ समृद्धिको यात्रामा लिएर जान्छु भनेर तयारी गरेको छैनन्। हो, उनीहरूले लडे, उनीहरूले चाहिँ यथोचित सम्मान पाउनुपर्छ। उनीहरूले मात्रै लडेनन् नि, लड्ने त अझै लाखौँ पनि थिए नि, लडे होला नि। त्यस कारणले मलाई चाहिँ के लागेको छ भने जे कामको लागि बनेको छ या जसले जे चिज गरेको छ, जस्तो अब केपी ओलीजीले लामो समय जेल नेल पाउनुभयो, एउटा आस्थाको बन्दी हुनुभयो नेपालमा चाहिँ। अब अझ उहाँको त भनौँ न, उहाँको त नेपालमा एकदलीय कम्युनिस्ट पार्टीको स्थापनाको लागि लड्नुभयो, बहुदलीय व्यवस्थाको लागि, प्रजातन्त्रको लागि त उहाँले धेरै पछि 46 सालमा बल्ल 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 गणेश मानजीले बाम मोर्चालाई एक ठाउँमा ल्याएर उनीहरूको लोकतन्त्रप्रतिको आस्था अहिले पनि शङ्कास्पद भएको कारण त्यो हो। केपी ओलीजीमा अहिले पनि जो निरङ्कुशता देखिन्छ त्यो एक ढङ्गको 1990 भन्दा पहिलेको कम्युनिस्ट शासनको लागि उहाँ लडेर जेल जानुभएको हो। उहाँ मात्रै होइन, अधिकांश नेपालका कम्युनिस्टहरू। त्यो त पछि मदन भण्डारीले जब भन्ने जनताको बहुदलीय जनवाद ल्याइसकेपछि यो पार्टीको पनि रूपान्तरण भयो। उनीहरू पनि चाहिँ वाम मोर्चाको रूपबाट चाहिँ गणेश मानजीको नेतृत्वमा चाहिँ जनआन्दोलनमा आएर आजको दिन यो आएको हो। मैले के भने यिनीहरूबाट देश चल्दैन, यो कुरा फेरि मैले उहाँहरूलाई अन्डर एस्टिमेट गरेर चाहिँ भनेको होइन, यिनीहरूबाट देश चल्दैन। नेल्सन मण्डेलाले म रङ्गभेदी विरुद्ध लडेँ, म देशका लागि लडे होइन भने जस्तो उहाँहरूको आन्दोलनको पनि पृष्ठभूमि फरक छ। समृद्धिका लागि यिनीहरूबाट देश चल्दैन भन्ने हो। समृद्धिको लागि उहाँहरूसँग चाहिने क्षमतै छैन, सुशासनका लागि छैन। त्यसै कारणले अब छैन, तर सत्ता आउँछ। हिजोको दिनमा गरेको त्यागले विकल्पमा नयाँ पुस्तामा नेता देखाउनुहोस् न। नयाँ पुस्ताका नेता पनि अहिले सरकारमै रहेका केही मन्त्रीहरू मन्त्री नबन्दासम्म बोल्ने आवाज, मन्त्री नबन्दासम्म दिने अभिव्यक्ति, देखाएको भरोसा, मन्त्री बन्ने बित्तिकै गुमनाम। तपाईँले यो घनश्याम भुषालपट्टि चाहिँ इङ्गित पनि गर्दै हुनुहुन्थ्यो होला। घनश्याम भुषालजी चाहिँ मन्त्री नहुँदाखेरि चाहिँ त्यो कम्युनिस्ट पार्टीको हो, मेरो अब पर्सनल मित्र पनि हुनुहुने। यो कुरो मेरो लागि पनि आश्चर्य हो, किन भन्दाखेरि चाहिँ
उहाँ जुन मन्त्रालयको मन्त्री हुनुभएको छ कृषि कृषि मन्त्रालयको मन्त्रालय अहिले अस्तिको पालि सबभन्दा धेरै दुःख पाए किसानहरूले। उहाँले चाहिँ किसानहरूको लागि बेलेमा मल उपलब्ध गराउन सक्नु भएन, बिउ सक्नु भएन। सर्लाही सिराईका उखु किसानले करोडौँ पैसा गुमाएका छन्, ऋणमा छन्, दैनिक ऋणमा चलेका छ उखुको पैसा नपाएर। हेर्नुहोस्, नेपालमा कृषि मन्त्रालय भनेको चाहिँ डोनरहरूले बोझ गर्ने ठाउँ हो। त्यो नेपालमा एग्रिकल्चर पर्सपेक्टिभ प्लान मतलब 15 वर्षको बनौँ, फेरि 20 वर्षको बनौँ, अरबौँ खरबौँ रुपियाँ त्यहाँ खर्च भएको छ। त्यसले एउटा पनि किसान चाहिँ उँभो लागेको छ भनेर म देख्दिनँ। म पनि त्यसमा डलर चाहिँ आइरहेको छ। डलर त्यसमा होइन, सरकार देशलाई धेरै ठुलो लोन लिएको छ। अब नेपालमा एउटा सेट प्रणाली छ, कृषि मन्त्रालय चल्ने, मन्त्रीहरूले चाहिँ पहिला सुरु त्यहाँबाट त्यो डोनर र विदेशी कन्सल्ट्यान्ट मुक्त कृषि मन्त्रालय, कुनै विदेशी चाहिँदैन। मलाई थाहा छ, मेरो गाउँमा म जान्छु, त्यहाँ कुनै पनि किसानले आजसम्म सरकारबाट कुनै किसिमको सुविधा पाएको छैन। म मोरङको दरवेसा गाउँ भन्ने ठाउँ जान्छु, त्यहाँ चाहिँ कुनै पनि किसानलाई म पहिलो प्रश्न सोध्छु, सरकारले दिएको के सुविधा छ? के पनि छैन। बरु पञ्चायतको कालमा जेटिएहरू आउँथे, अहिले बिउ पनि दिँदैन। कहाँबाट ल्याउँछौ बिउ? इन्डियाबाट। मल पनि दिँदैन, कहाँबाट ल्याउँछौ? क्वाडी भन्ने ठाउँ छ त्यहाँ पारीपट्टि इन्डियामा, त्यहाँबाट राता साइकलमा ल्याउँछन्। मतलब यो कृषि मन्त्रालय भन्ने जो मन्त्रालय छ, त्यहाँका धेरै एक्सपर्टिजहरू म भियतनाममा, कम्बोडियामा या साउथ अफ्रिकामा जाँदा भेटिन्छ होइन, यसो घुम्न जाँदाखेरि। कृषि मन्त्रालयले उत्पादन गरेको चाहिँ कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गरेको छैन, म्यान पावर उत्पादन गरेको छ। ती म्यान पावरहरू कोही नेपालमा अधिकांश छैनन्, सब विदेशमा छन्। जो नेपालमा छन् त्यसको पनि सदुपयोग गर्न चाहिँ सिप र तालिममा खर्च भइरहेको छ, तर त्यसको सदुपयोग भएको छैन। मलाई लाग्छ नेपालीहरूलाई त्यसमा सिप र तालिम दिएर, या एडिबीले होस् या डब्लुएचओले होस् या के भन्छन् चाहिँ युएनले होस् या कसैले पनि, कुनै पनि चाहिँ बायोलेटरल या मल्टिलेटरल एजेन्सीले त्यो चाहिँ कृषि विज्ञ बनाएर त्यो नेपालको लागि बनाएको होइन, त्यो बाहिरको लागि हो। अधिकांश मान्छेहरू त्यहाँ माछा विशेषज्ञ भने पनि जे भने पनि बाहिर म धेरै भेट्छु नेपालमा। त्यस कारणले अब घनश्याम भुसाल जस्तो, तपाईँले एकदम ठिक कुरा गर्नुभयो, घनश्याम भुसाल जस्तो मानिस जो युवा पनि थिए, डाइनामिक थिए, मुलुकलाई चाहिँ के छ भने भइरहेको सिस्टममाथि इन्टरभेन गर्न सक्थे। कृषि मन्त्रालयमाथि यति धेरै इन्टरभेन गर्नुपर्ने छ र युवा पुस्ताप्रतिको विश्वास जगाउन सक्थे। उहाँले त्यो नसकेको देखेर चाहिँ युवा कम्युनिस्टमा युवा पुस्ताहरू चाहिँ सबै त्यस्तै हुन् कि भन्ने एउटा जुन चाहिँ भएको छ। किनभने त्यो हेर्नुहोस्, त्यहाँ मलाई थाहा छ कङ्ग्रेसमै पनि महाधिवेशनको सङ्घारमा छ कङ्ग्रेस, गाली गर्ने मात्रै युवा छन्, गाली गरेर समाधान हुन्छ नेतृत्वलाई। हेर्नुहोस्, यो हामीले चाहिँ युवाको परिभाषा पनि नेपालमा नक्कली गरेका छौँ। हामीले उमेरलाई युवा भनेका छौँ, विचार र मानसिकतालाई युवा बनाउनुपर्छ। नेपालमा आफूभन्दा अग्रज नेताले जे गरिरहेको छ त्यसैमा आफू घुस्किने होइन। अब मैले कैयन काङ्ग्रेसका नेताहरू पनि देख्छु, पर्सनली चिन्दछु। अब उनीहरूलाई पनि मैले 10 पल्ट भनेको छु, तिमीहरू युवा जस्तो देखिनु त पर्यो नि होइन। अब युवा जस्तो हुनको लागि त चाहिँ युवा जस्तो विचार सोच, त्यो रिस्क उठाउने क्यापेसिटी, युवा भनेको के हो भने साहसी हो, सबभन्दा ठुलो। आज नेपालको युवाहरूमा केही कुराको कमी छ भने शक्ति पनि छ, सम्पत्ति पनि छ, यिनीहरू चाहिँ संसारसँग एक्सपोज भएका पनि छन्, तर एउटा कुरा के छ भने यिनीहरूसँग साहस छैन, रिस्क उठाउन सक्दैनन्, आफ्नो जीवनलाई क्यालकुलेसनमा हाल्छन्। म यो कम्फोर्ट जोनबाट बाहिर निस्किनु पर्यो भने कैयन चाहिँ युवाहरू काङ्ग्रेसभित्र कम्युनिस्टभित्र क्षमतावान पनि छन्, नभएका होइन। तिनीहरूसँग के छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो समस्या भनेको साहस छैन। त्यो आफूले लिइरहेको सुख सुविधा र आफूले बुढो नेताबाट पाइरहेको पद प्रतिष्ठा गुम्छ कि भन्ने डरले तिनीहरू उमेरभन्दा पहिले नै चाहिँ बुढो भइसकेका छन्, सोचबाट बुढा छन्। अब मिडियाले हामीले तपाईँले तिनीहरूलाई चाहिँ युवा भनेर उमेरको वर्ष गन्ती गरेर मैले एउटा प्रश्न ठ्याक्कै जोड्न खोजिहालेँ, केही कुरा छुट्न त छुटेन नि यसमा। मैले के जोड्न खोजेँ भने नेकपाकै 2 अध्यक्ष बीचको द्वन्द्व चर्किँदै गएको छ। 2 अध्यक्षभन्दा अर्को तहका नेता, वरिष्ठ नेता र और वामदेव गौतम लगायत यहाँले 5 पाण्डव पनि भन्नुभयो, उहाँहरू पनि यो द्वन्द्वमा कित्ता काटकै अवस्थामा उभिएर लाग्नु भएको छ। त्यसपछिका नेताहरू जुन मौनतामा बस्नुभएको छ नि, पार्टी फुटको सङ्घारमा पुग्यो भनेर ट्विट गर्ने, लेख्ने, भन्ने, तर अहिले त अन्तर्वार्ता दिन आउन नि धेरै नेताहरू मान्न खोज्नु भएको छैन, किनभने विरोधको कुरा सुन्छ। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, त्यसपछिका नेताहरू भन्नुभयो, ती नेता होइनन्, ती 2 गुटका अनुयायी हुन्। ती नेताका ती चाहिँ
चेला हुन् भन्ने पनि चेला होइन अनुयायी क्या, त्यो के भन्छ फलोवर्स हुन्। तिनीहरूमा नेता हुने गुण छैन। नेता हुने गुण भएको बेलामा यस्तो बेलामा त्यो पार्टीलाई क्राइसिसबाट माथि उठाउनलाई तिनीहरूले चाहिँ साहस देखाउँथे। तिनीहरूले दुवै चाहिँ गुटमा रमाउनेहरूलाई तिनीहरूले चाहिँ इन्टरभेन गर्थे। त्यस्तो छैन। अहिले के छ भने अहिलेको मैले त्यही भनेको, अहिले चाहिँ नेता कोही पनि छैन। नेता त पहिला जनतामा पनि स्थापित हुनु पर्यो नि। पार्टीमा मात्रै स्थापित भएको त पार्टीको प्राविधिक त्यो सभापति होला, अध्यक्ष। अहिले शेरबहादुर देउपालाई चाहिँ के जनताले नेता भन्छन् त? एकछिनलाई मान्नु न, शशाङ्क कोइराला काङ्ग्रेसका महामन्त्री छन्, ती जनताका नेता हुन् त? जनतामा तिनीहरूको कम्युनिकेसन छ त? आज प्रतिपक्षको भूमिकामा यिनीहरूले राम्रो खेलेका छन् भनेर त्यो शेरबहादुरजीको गुट या चाहिँ शशाङ्कको गुट बाहेक अरू कसैले चाहिँ हाम्रो बाणी त्यहाँ छ। आज किसानको बाणी चाहिँ शेरबहादुरजी बोलिरहनु भएको छ, त्यो बेरोजगार युवाहरूको बाणी बोलिरहनु भएको छ। मैले खालि के भने जस्तो कम्युनिस्ट पार्टीमा जो चाहिँ छन् त्यो प्रवृत्ति, जुन चाहिँ प्रवृत्ति छ, जस्तो अस्ति चाहिँ मैले देखेँ लामबद्ध भएर लाखौँ युवाहरू फेरि चाहिँ अब भारतमा छिरे होइन, पश्चिमबाट छिरे। अहिले पनि छिरिरहेका छन्। अहिले पनि छिरिरहेका छन्। लाइनमा बिहानदेखि लाइनमा बस्छन्, 2-3 घण्टा एउटा PCR टेस्ट 2-3 मिनेटमा हुँदो रहेछ भारतीय सरकारबाट। त्यति बेलै रिपोर्ट आउँदो रहेछ। त्यतिसम्म भारत विकास भइसकेको रहेछ। उतिखेरै 2-3 मिनेटमा रिपोर्ट दिन्छ। त्यो किट टेस्ट गर्न बिहानदेखि 3-4 घण्टा लाइन बसेर पोजिटिभ आयो भने फिर्ता भइरहेका छन्, नेगेटिभ आयो भने गइरहेका छन्। त त्यहाँ चाहिँ हामी तिमीहरूलाई रोजगारीको यहाँ चाहिँ होइन 100 दिनको रोजगारीको कार्यक्रम दिन्छु जस्तो भारतमा छ नि मनरेगा भन्ने। नेपालमा पनि धेरै ठुलो रोजगारी, नेपालमा त पपुलेसन पनि छैन। प्रधानमन्त्री रोजगार योजना छ त त्यत्रो। प्रधानमन्त्री रोजगार योजना एकपल्ट के छ भनेर यसको अनुसन्धान भयो भने ती डन र गुन्डाहरूले धेरै पाएका छन्, जो चाहिँ त्यो पार्टीको कार्यकर्ता छन्, जो मोटरसाइकलमा त्यहाँ पुगेर त्यो स्न्याच गरेका छन्। त्यसको बारेमा मैले अलिकति चाहिँ हेरेको छु। त्यहाँ त्यो कसरी त्यसले इन्भेस्टमेन्ट गरिरहेको छ भनेर प्रधानमन्त्री रोजगार योजनाबाट त्यो छुट्टै विषय होला, त्यसमा मात्रै पनि कुरा गर्न सकिन्छ। त्यसमा सबभन्दा ठुलो कमजोरी काङ्ग्रेस पार्टीको छ। उसले सरकारका स्रोत र साधनहरू कसरी दुरुपयोग भएको छ भनेर छाया सरकारमा पनि छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्री छ, उसको सबै मोनिटरिङ गर्ने। खैरियो अब होइन, मैले अघि भनेको एक सेन्टेन्स हो। अहिलेको यो सरकार यसरी लवस्तर हुनुमा या अहिले भइरहेको कम्युनिस्ट सरकार यस्तो कमजोर र लाचार हुनुमा प्रतिपक्षको भूमिका पनि मुख्यतया जिम्मेवार छ। अहिले जसरी असन्तुष्टि यहाँले भन्नुभयो, यहाँले धेरै फ्याक्टरहरू पनि केलाउनु भयो, त्यो तहमा जनताको तर्फबाट सरकारको विपक्षमा सशक्त विरोध भएको छैन, प्रतिपक्ष विरोध गर्दैन। परिस्थितिले हो कि या केपी ओली प्रधानमन्त्रीबाट हटेपछि प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ म हट्यो भने मुलुक सङ्कटमा पर्छ भन्ने, त्यो कुराले हो? होइन, उहाँ भएर मुलुक सङ्कटमा परिसकेको छ। उहाँको जुन ढङ्गको अहिलेको पर्फर्मेन्स छ त्यसमा शङ्का छैन। हेर्नुहोस्, खालि के छ भने अब अहिलेको तपाईँले भन्नुभएको कुरा एकदम ठिक के हो भने अहिले संसारमै धेरै ठुलो सशक्त आन्दोलन कहीँ भइरहेको छ भने त्यो चाहिँ डेमोक्रेसी जोगाउन भने पनि ट्रम्प हाल्न भने पनि अमेरिकामा भइरहेको छ होइन। नेपालमा किन हुन सकेको छैन भने नेपालमा कोभिडको चाहिने भन्दा धेरै राज्यले पनि WHOले पनि डर देखाइदिएको छ। वेभ अफ फियर भन्छ यसलाई। नेपालमा सारा लकडाउन, संसारमा कहीँ पनि यस्तो लकडाउन भएन। यो लेभलको लकडाउन चाहिँ कि भारतमा भयो कि नेपालमा भयो। चाइनामा जहाँबाट यो भाइरस उठेको हो त्यहाँ पनि भएन। अहिले नेपाल त लकडाउन भयो, वुहानमा धेरै कडा लकडाउन भयो, त्यहाँ यस्तो गरियो, त्यहाँ खानेकुरा पनि भित्रै दियो, तर अरू प्रान्तमा होइन, चीनमा देशभरि लकडाउन होइन, नेपालमा देशभरि भयो। त्यहाँ लकडाउन कडा लकडाउन गरियो, त्यसलाई कोरोना मुक्त गरेर त्यहाँ मलाई यहाँको लकडाउन चाहिँ पोलिटिकल लाग्छ। यहाँको नेपालको चाहिँ कोरोना यहाँको लकडाउन लाग्छ र त्यसलाई यहाँको सबभन्दा ठुलो डरसेरुवा मिडल क्लासले साथ दिएको छ। म धेरै हदसम्म सेमी नर्मल लाइफ बिताइरहेको छु, धेरै हदसम्म होइन। सबै प्रोटोकल फलो गरेर मास्क लाउँछु, आफ्नो काम पनि गरिरहेको छु, मान्छे पनि भेटिरहेको छु, हिँडिरहेको छु। धेरै मान्छेहरूले यो गरिरहेका छन्। तर राज्यले के गरेको छ भने यति डर देखाइदिएको छ मान्छेलाई, त्यो पोलिटिकल लकडाउन गरेर त्यो फियरमा राखेर अहिले तपाईँले भन्नुभयो नि किन जुलुस निस्किरहेको छैन विरोधमा सरकारको। अहिले तपाईँको यो कोभिडको चाहिँ कुनै किसिमको भ्याक्सिनको चाहिँ भनौँ न नेपालमा चाहिँ नेपालीहरूले लाउन पायो भने मलाई लाग्छ के छ भने यही तरिकाले गयो भने सरकार पनि टिक्दैन, यो नेपालको संविधान पनि टिक्दैन। कम्युनिस्ट पार्टीको 7 दशकको जो इतिहास छ नि त्यो चाहिँ अब दुर्भाग्यले यो सरकार अझै 1-2 वर्ष टिक्यो भने यो 7 दशक कम्युनिस्ट पार्टीको सानो ठुलो विभिन्न आरोह अवरोहको इतिहास चाहिँ यही बेलामा समाप्त हुनेवाला छ।
अब अन्त्यमा पनि छौँ, यो प्रश्न गर्नेवाला थिए सरकार टिक्छ कि टिक्दैन भन्ने, तपाईँले पहिल्यै भनिहाल्नु भयो सरकार टिक्छ कि टिक्दैन, फेरि प्रश्न गरे। टिक्ने कारणहरू, राजनीतिक कारणहरू, त्यसको फङ्सन त जनताले पनि मूल्याङ्कन गर्छ। सरकार अहिले झर्दैन तत्कालै। सरकार झर्नको लागि तयारी के रहेछ भने नेकपाको प्रचण्ड समूहको अब 13 गतेको बैठकमा दुबईको प्रस्ताव लैजाने, त्यसलाई स्थायी कमिटी 18 गते र 25 गते बोलाएको केन्द्रीय कमिटीमा लैजाने र त्यसमा प्रस्ताव के राख्ने भने प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट हटाउने, 2 पदबाट 1 पद छाड्ने, त्यसमा पनि प्रधानमन्त्रीबाट हटाउने भन्ने कुरा छ। प्रधानमन्त्रीले मान्नु होला वा हटाउनलाई सजिलो होला असन्तुष्ट समूहलाई? है, प्रधानमन्त्रीलाई हटाउने कुरा चाहिँ यो अहिले झन्डै 1 वर्षदेखि यो खेलमा चाहिँ म हटाउँछु प्राइम मिनिस्टरलाई भनेर भन्नुभएको प्रचण्डजीले, होइन? राजीनामा पनि माग्नुभएको। तर प्रधानमन्त्रीलाई हटाउने चाहिँ जुन विधि हो नि संसदीय दलको बैठक, त्यो आजसम्म उहाँले एकपल्ट पनि गर्नुभएको छैन। सांसदको टाउको चाहिँ गनिराख्नु भएको छ। हेडकाउन्टको सुरु मलाई लाग्छ बाटो त्यही सही हो, संवैधानिक बाटो, तर त्यो बाटोबाट ओली विरोधीहरू हार्छन्, त्यो सम्भव छैन। अहिले प्रधानमन्त्रीलाई अहिलेको परिस्थितिले संविधान पालना गरेर प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउन सक्ने परिस्थिति छैन। अझै म्याच्योर भएको छैन। प्रधानमन्त्रीलाई हटाउनको लागि धेरै ठुलो चाहिँ पहिला त यो कोरोना महामारी चाहिँ अलिकति चाहिँ तल जाओस्। मानिलिउँ प्रधानमन्त्रीबाट केपी ओली हट्नुभयो, प्रचण्ड भन्नुभयो, मुलुकले के भयङ्कर प्रगति चलाउनै सक्नुहुन्न उहाँले माधव नेपाललाई गयो भने कसैलाई पनि दियो। वामदेव गौतम पनि लागिराख्नु भएको छ एकपल्ट प्रधानमन्त्री हुनुपर्छ भनेर। अनि यो प्रधानमन्त्रीबाट हटाएर नेकपासँगको अर्को सशक्त हुनेवाला प्रधानमन्त्रीको को हो त? एउटा कुरा बुलेटमा प्रधानमन्त्री केपी ओलीलाई अहिले हटाउन सम्भव छैन मेरो आफ्नो रिडिङमा, होइन? सोसियल साइन्स हो, 100% ठिक नहुन सक्छ, तर म देख्दिनँ त्यस्तो आधार देख्दिनँ, त्यो देख्दिनँ। त्यो जति जसै देख्छु प्रधानमन्त्रीमा उहाँनिर हुनुहुन्छ अहिले, होइन? प्रधानमन्त्री कुनै किसिमले धेरै ठुलो एलायन्सबाट माधवजी पनि लाग्नुभयो, प्रचण्डजी पनि लागे, अनि बाँकी अरू पनि लागे, काङ्ग्रेसले पनि साथ दिएर, मधेसवादीले पनि साथ दिएर प्रधानमन्त्री हट्नुभयो भने पनि त्यो नयाँ आउने प्रधानमन्त्रीले देश चलाउन सक्दैन। देश फेरि पनि निर्वाचनतिरै चाहिँ ठेलिने हो। त्यसै कारणले मलाई के अबको नेपाल सरकार केपी ओली रहे पनि अर्को बने पनि उद्देश्य भने अर्को चुनाव गराउने नै हो भने अब मोरलेस धेरै चाँडै हामी चुनावतिर जान्छौँ। किनभने केपी ओलीले पुरै चाहिँ पार्टीको जिम्मा लगाउनु पर्यो अहिलेलाई तत्काललाई, होइन? र मलाई के लाग्छ भने त्यो उहाँले लाउनेवाला हुनुहुन्न। त्यो लगायो भने त पूर्व एमालेको साथ गुमाउनुहुन्छ, त्यो लाउनेवाला हुनुहुन्न। अब एउटा चाहिँ सिन के छ भने यस्तै कचर पचरमा केपी ओलीले अब छोड्ने कि नछोड्ने, पार्टी सभापतिको शक्ति त मैले दिइसकेँ तर दिए जस्तो पनि गर्ने, तर त्यसलाई अभ्यासमा ल्याउनु नदिने, यस्तै कचर पचरमा अझै 8 महिना जान्छ। सरकार यहाँ जान्छ कि जाँदैन यो ठुलो कुरो छैन, यो संविधान जान्छ कि जाँदैन यो अहिले मूल च्यालेन्ज त्यहाँ आइरहेछ। त्यहाँ पनि सङ्कट निम्तिन सक्छ भन्ने हो। ठुलो सङ्कट त्यहाँ छ। सरकार त आराम गएराम हुन सक्ला, ठुलो सङ्कट संविधानमाथि आइसकेको छ, संहितामाथि आइसकेको छ। ठुलो सङ्कट नेपालको यो होल 3 दशकको राजनीतिक सिस्टम डेमोक्रेसीमाथि आइसकेको छ। कारण भन्दिनु न स्पष्ट। कारण चाहिँ सारा जनता फ्रस्ट्रेट छ, होल युवा फ्रस्ट्रेट छ, मध्यमवर्गीय फ्रस्ट्रेट छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सडकबाट छिनोफानो भयो भने केही गरी अहिले भइरहेका पोलिटिकल पार्टीहरूको भविष्य चाहिँ सुन्दर छैन। समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। मेरो पनि मलाई अवसर दिनुभएकोमा देखापढी अब यो उसमा जान्छ क्यारे, होइन? हजुर, धन्यवाद। हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद साथै अन्य समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर उहाँसँग आज देखापढी विशेषमा कुराकानी गऱ्यौँ। देखापढी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।